राम्रो ठाउँको त उदाहरणै रहेछ क्या दाइ, उदाहरणै अझै हेर्नु न ठाउँ कस्तो छ त्यहाँनिर। उता के अरे ठाउँ कोब्लेन्स, कोब्लेन्सबाट यता आएको माइन्स र कोब्लेन्सको बिचतिर हो यो। हेर्नु न यता पछाडि कस्तो दामी घरहरू छन्। त्यो ऊ जियोग्राफिकल त्यस्तो भयो, तर त्यो घरकै कुरा सोचेर डाँडोमा त केही उत्पादन हुँदैन। उता पनि ट्रेन त हिँड्छ कि पटिया छ कि पारिपट्टि पनि ट्र्याक छ त, पारिपट्टि पनि ट्रेनकै छ र ट्रेनको भने यासमानहरू जाने जस्तो त पारी सिटी सिटीमा जाने अब यहाँबाट हफमानबाट त स्योर छ नि लोकलको लागि। यो के रहेछ हेरियो माथिपट्टि यार माथिको टावर सावर होला नि, रिफ्रेसमेन्ट टावर पहिलाको किल्ला होला कि त पुरानो कि पुरातात्विक हिटलरको पालाको, हिटलरको पालाको किल्ला होला। घरमाथिबाट टक्क ल है घर घरमाथिबाट पोल्ठो राखे हेर्नु न धेरै एउटा स्पेस उता मालवाहक ट्रेन आउने चाहिँ मालवाहक ट्रेन कति ठुलो डाँडा, यो यत्रो ठुलो डाँडा देखेको थिएन गभर्मेन्ट यति नजिकबाट यति ठुलो डाँडा देखेको थिएन। त्रिभुवनमा डाँडा छ छैन, छैन केही छैन, केही डाँडा छैन। हाम्रो उताकै डाँडा त यार है चल्दैछ यो उयो बन्दरगाहको बाटो रहेछ क्या कि सामान ओसार पसार गर्ने यो चल्छ नि त यहाँबाट फ्रेङ्कफर्टसम्म जान्छ क्या यो सिपहरू त्यही रहेछ जस्तो क्रुजहरू चल्ने अब फ्रेङ्कफर्टबाट बनाउन मिल्छ नि सिपमा यही सिपहरूबाट आउने हो कि अनि यहाँबाट होटेलमा के अरे त्यो यस्तै क्रुजरमा खाँदै आउने क्या होटेलहरूको क्रुजहरू के त्यस्तो पनि हुन्छ। काठमाडौँ र पोखरा गएको थियो नि दुरी छैन यहाँबाट होइन कति किलोमिटर छ यहाँबाट 200 किलोमिटर हो 200 किलोमिटर फ्याङ्कोट अन्त ट्रेनमा त्यहाँ कमी हुनुपर्ने होइन लाग्यो कमी गर्नु हुनुपर्ने होइन 200 बिचमा हाम्रो ग्यापहरू रह्यो नि त त्यो घरमा त एकल गाडी देख्छु यहाँ होइन त्यो दुइटा होइन फेरि त धेरै धेरै हुन्थ्यो नि अर्को ट्रेन आउँदैछ जस्तो अर्कोपट्टि हुँदो रहेछ उता उता अर्को ट्रेन होला यो दुइटाको एउटैपट्टि भएको रोकिसक्यो कि भन्नाले यो ट्र्याक र उताको आउनुलाई ट्रेन चाहिँ एउटा ट्र्याक मिट हुने भयो होला त्यसलाई चाहिँ ट्र्याक नछुटेसम्म चाहिँ गर्नु लाग्यो लाग्यो यता बाइपास गर्ने लाग्यो त्यसलाई त्यसले इन्फर्मेसन पाइसकेको थियो ड्राइभरले होइन अधिकांशसँग एटसम्म हिँड्नुपर्छ थाहै हुन्छ नि ड्राइभरलाई सधैँ एउटै रुट हुन्छ तर आइसकेको नि एउटै रुट हुन्छ राख्नु कि सधैँ डिफाइन हुन्छ होइन सधैँ एउटै हुँदैन अरू त रिजल्ट त सधैँ एउटै हुन्छ होइन त्यो भन्न सकिन्न अब हेरेर विचार गरेर गर्दैन त्यस्तो कुराहरू तिम्रो फ्याङ्कोट हब्बानाबाट बाहिर जाने भनेको त्यो म्युनिक जुरिक धेरै जान्छ नि सबै ठाउँमा जान्छ नि सबै ठाउँमा जान्छ युरोप इचेदेखि लिएर रिजनल मानेर सबै जाँदैन नि त मैले भन्नु खोजेको अरू कन्ट्री क्या अरू कन्ट्री खै थाहा छैन त्यस्तो त जुरिक चाहिँ मैले देखेको थिएँ होइन एम्स्टर्डम पनि देखेको थिएँ मैले
यो घर भइरहेको छ त यो युरोप यहाँ गरिब देशहरू हेर्नु पर्ने छ यसरी एक दिन त यो ठाउँमा आएर बस्नु पर्ने छ क्या बरु ल्याएर दादु खाएर च्याप्पो के छ विचार कसले दिदीले यहाँ बस्न होटल होला नि यहाँ होटल लगाउने बस्ने नि बहिनी 30-40 युरोमा भइहाल्नेछ पक्कै छैन होटल यति खा त्यो नम्बर किन राखेको छ 563-563 सरी याद गरिरहेको थियो अनि यो के रहेछ हेर न पारिपट्टि कस्तो मजाको हाइवे छ हेर न किनारमा तर कस्तो गाह्रो यार यो वारिरो पारीको कनेक्सनै छैन अन्डरग्राउन्ड केही कनेक्सन कहीँबाट होला कि नहोला होइन यो मान्छेलाई साह्रै गाह्रो हुन्छ त्यो पारीको मान्छेलाई वारीसँग कनेक्सन हुन्छ किन ढुङ्गा सुङ्गा चढेर यता आएर उत्रिने प्रकारको मेकानिजम छ यहाँनिर त्यहाँबाट गाडी लानु मिल्दो रहेछ त्यो लोकल एसमा त आनन्द फेरि यो बाटो उताको लोकल एस माल त्यो मालबाग मात्रै हिँड्ने कि जस्तो लाग्यो त्यो ट्रेक उता केवल कारण लाग्यो क्या त्यो हे रसिसन त्यो पुरा 500-550 लिएको छ के हो त यो बिचमा खतरा टापु हेरेर नम्बर नेपाललाई हामीले एजुम गर्न सकिन्छ क्या ट्याक्कै यहाँनिर ट्याक्कै हेऱ्यौँ भाइ यतापट्टि डाँडा अलिक कम्ती हुने भने मुङ्गली नारङ्ग र सडक खण्ड विकास छैन नि ट्रेन छैन त्यहाँको मात्रै त्यहाँको भने त्यस्तो हुन्छ कोदन जस्तो रहेछ हुन्छ है काठमाडौँ बिटे बिटे कोप्लेन बिटे बल्ने नदी भन्ने ठुलो फिज्यो नि यहाँबाट गइरहेको हट्यो नि त्यहाँदेखि फिज्यो ल त्यस्तोमा धरि उहाँ खेती गरिराख्नु भयो माथि कसैलाई त्यस्तो ट्र्याक्टर गरेर हामी हातले हेरेर गर्दैन हातले गरेर तर हेर न हातले पनि होइन त्यस्तो सिधा सिधा दुइटा वारी पारी त मान्छे जस्तो बसिरहेको छैन